आज तपाईहरुलाई ह्यान्ड भ्याक्युम क्लिनर यो क्लासिक भ्याक्युम क्लिनर 800 वाटको यो सानो यो तपाईहरुलाई अनबक्सिङ र डेमो गरेर देखाउने छु। हुन त हाम्रोमा यो ठुलो पनि छ, यहाँ देख्नुहुन्छ 1400 वाटको 12 महिनाको बाल्टा कम्पनीको यो राम्रो छ मेरो। तर पनि एउटा सानो पनि लिएको छु, यसो खाली अलिअलि सोफाहरू सफा गर्नु यताउति। तर यसको आज कतिको यसले काम गर्ने रहेछ, सो यसलाई चेक गर्छु र यो तपाईहरुलाई पनि देखाउँछु यो निकालेर। है यहाँ देख्न सक्नुहुन्छ यो मैले पहिल्यै अलिकति खोलेको थिएँ। यो सानो चाहिँ यो सानो छ र यसलाई तपाईहरुले यसरी यो झुन्डाउने पनि छ, त्यो मैले लगाइसकेको छु यसको तार। अनि यहाँ देख्न सक्नुहुन्छ यो फ्लेक्सिबल यो पाइप, यसमा हामी जोड्न सक्छौँ यो पाइप। र यहाँ देख्न सक्नुहुन्छ एउटा सानो ब्रस, यो पर्दा सर्दा यो बेडहरू सफा गर्नु, पर्दाहरू भयो यो सोफाहरू सफा गर्न सक्ने। सानो अर्को छ कार्पेट सफा गर्ने, एकदमै सानो छ। अब यसलाई हामी हेर्छौँ कतिको यसले चाहिँ काम गर्ने छ भनेर। यहाँनिर अब यहाँ भुइँमा तपाईहरु देख्न सक्नुहुन्छ अलिअलि यो धुलो मैलाहरू, यो किचनको हो यो हाम्रो कार्पेट। यहाँनिर यसलाई अलिकति सफा गरी हेर्छु तारले कहाँसम्म भ्याउँछ। यो यहाँ देख्नु हुँदैछ अलि यो मैलाहरू, यसलाई हामी सफा गरेर हेर्छौँ यसलाई। अब हेर्न सक्नुहुन्छ यो तान्छ तान्दैन। भइसक्यो। अब हामी यसलाई खोलेर कतिको मैला तानेछ हामी हेर्छौँ। यसभित्र यो मैला हुन्छ, धेरै तानेको। यहाँ देख्न सक्नुहुँदैछ तपाईँले फोर यसले तानेको यो राम्रो काम गर्दो रहेछ भने धुलो मजाले तानेको छ। विशेष गरी यसले धुलो चाहिँ राम्रो तान्दो रहेछ। यहाँनिर देख्नुभयो यहाँ तासेको पनि छ कार्पेटको धुलोहरू देख्न सक्नुहुँदैछ। ब्रिङ डेड ब्रस है, यसलाई यसो पानी सफा गरौँ। धुलोले देख्नुहुँदैछ तपाईँले देख्न सक्नुहुँदैछ कति निक्लेको छ। त्यति अलिकति गर्दा 5-6 मिनट चलाएँ होला मैले, बेसी चलाइनँ। यहाँ तपाईँहरूले मजाले
जे होस् यस्तो राम्रो काम गर्दो रहेछ र तपाईँहरूलाई मन पर्यो नि यो लिनु सक्नुहुनेछ।